खासमा यो मेन्टल हेल्थ अहिले जुन ग्लोबली हामी ग्लोबली जुन अहिले लकडाउनको सिचुएसन छ 2 महिनादेखि, अनि त्यो कारणले नट ओन्ली फिजिकली हामी त्यो भाइरसले रेस्पिरेटरी डिजिज हामीलाई लङ्समा इफेक्ट पारे नि, अनि कतिमा इन्फेक्सन त्यो मल्टिप्लाई हुँदाखेरि जुन सेडमा छायामा भनौँ परिरहेछ यो मेन्टल हेल्थ भन्ने इस्यु। र त्यसमा यो मेन्टल हेल्थ इस्यु छायामा परिरहेको हुँदा रिसेन्टली डाटाहरू हेर्दा नि, अनि वर्ल्ड वाइड र हाम्रो कन्ट्रीकै डाटाहरू हेर्दाखेरि जुन यो धेरैलाई थाहा नि छैन र हामीलाई पनि थाहा छैन। जस्ट एउटा बलिउडको सेलिब्रिटीको डेथ हुँदाखेरि सर्टेन सुसाइड एटेम्पबाट, अनि त्यसपछि यो सर्फेसमा आएर अनि धेरै बढ्ने इस्युको रूपमा आयो कि यो जस्ट ओन सेल्फलाई मेन्टल हेल्थकै प्रब्लमले गर्दाखेरि डिस्पाइट मेडिसिन लिँदा पनि जुन आफूलाई सम्हाल्न नसकेर आफ्नो लाइफ गर्न पुग्यो त्यो डिप्रेसनको फाइनल फेजमा जुन सुसाइड एटेम्प पछि, त्यो कारण त्योसम्म म ब्रिफमा डिस्कस गर्ला। सबभन्दा पहिले सुसाइडकै एटेम्पको कुरा गर्ने हो भने मैले मेन्टल हेल्थ ब्याकबाट मैले फ्रन्टतिर लगेँ है। मेन्टल हेल्थ भन्दा नि यसको फाइनल प्रब्लम कुन स्टेटसम्म जान्छ त्यहाँबाट। जस्तै कि फाइनल फेज मेन्टल हेल्थ एक्सट्रिमली भयो भने त्यो आउट अफ 10 8ले एटेम्प्ट गरेको सुसाइड हुन्छन्। अनि वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भन्छ त लगभग वर्ल्ड वाइड एभ्री 40 सेकेन्डमा एकजनाले सुसाइड 2020 भन्दा पहिले गरिरहेको थियो। र यो केस 2020मा आफ्टर पेन्डेमिक जस्ट यो डबल टाइम भएको छ। 20 सेकेन्डमै इफ यही प्रोग्राम हुँदाखेरि वर्ल्डको कुनै न कुनै पार्टमा एकजनाले आफ्नो लाइफलाई इन गरिरहेको छ। त्यसै गरी 16 पिपल आउट अफ 1000 10 कति हो 1 लाख। अनि त्यसपछि अर्को यसको डाटा के छ कि 45 यसमा 45 इयर्स को डाटा हेर्ने हो भने 60% वर्ल्ड वाइड सुसाइडहरू डेथको कज जुन छन्, जस्तै कि एल्कोहल, ड्रग्स, डायबिटिज र अरू रोयल डिजिज भन्दा यो टप 3 मा पर्छ आफै पनि सुसाइड। र यसमा 15 to 44 जुन ह्युमनको जुन पपुलेसन छ तिनीहरू धेरै सस्पिटेबल छन् भनेर डाटाले भन्छ, मेल होस् या फिमेल। र त्यसमा पनि एउटा अर्को के हो कि सुसाइड एटेम्प्ट्स नि 20 टाइम्स मोर फ्रिक्वेन्ट देन कम्प्लिटेड सुसाइड। यसको अर्थ के हो कि जुन कम्प्लिटेड जुन एटेम्प्ट त धेरैले गर्छन्, तर कुनै केसमा हस्पिटलमै पुर्याउँदा र टाइमली त्यो मेडिसिन दिँदाखेरि पोइजनिङ होस् या फ्यामिली इन्टरभेन्सनबाट 20 टाइम्स त्यसमा प्रिभेन्ट हुन्छन् कति सुसाइड। तर ओभरअल हेर्ने हो भने जुन हामीले हेरेका जुन सुसाइड रेट हुन्छन् त्योभन्दा लगभग 20 टाइम्स बढी केसेसहरू एटेम्प्ट हुन्छन्। र यही केसमा हेर्ने हो भने जुन हामीले मेन्टल हेल्थका कन्डिसनहरू, जस्तै आज हिजो एउटा सेलिब्रिटीको डेथ भइसकेपछि ऊ डिप्रेसनमा थियो, उसको मेन्टल हेल्थ राम्रो थिएन, हामीले भर्यौँ। तर यो डाटाले के भन्छ कि 21 या 20 जना अरू बलिउडकै सेलिब्रिटिज या ओभरअल रिप्रेजेन्टेसनमा हेर्ने हो भने बलिउड इन्डस्ट्रीमै 20-21 जना अहिले पनि त्यो मेन्टल हेल्थसँग स्ट्रगल गरिरहेको होलान्। होल वर्ल्डमा नै यही केस हो कि जुन एटेम्प्ट भन्दा नि फाइनल फेजका जुन हुन्छन् त्योभन्दा 20 गुणा ज्यादा तिनीहरूले एटेम्प्ट गरेर थुन्किसकेका हुन्छन्। र अब ट्रेडिसनली सुसाइड रेट धेरै कम थियो र जुन यो वेस्टर्न कल्चरमा धेरै देखिन्थ्यो, तर खास गरी अहिले अर्गनाइजेसन र अरू कुराहरूले गर्दाखेरि वर्क प्रेसर, फ्यामिली प्रेसर, यी कुराहरूले जुन हाम्रो देशमा एसियन कन्ट्रिजहरूमा नि यो धेरै हदसम्म देखिन थालेको छ। र यो कारणले गर्दाखेरि यसको मेन कजहरू धेरै छन्। किन होला पर्सनल इस्यु या लाइफबाट इम्पोर्टेन्स हराउनु त्योहरू अर्कै होला, तर मोस्ट वान अफ द लिडिङ कज डिप्रेसन हो। र त्यो डिप्रेसन मेन्टल इलनेसमै पर्छ र त्यही म डिल गर्न गइरहेको छु। र अब यसको जस्तै यही दिएछ नि, सोसियो इकोनोमिक, फ्यामिली, इन्डिभिजुअल क्राइसिस, अनइम्प्लोइमेन्ट, लस अफ लभ वान्स, डेभलपिङ वान्स आइडेन्टिटीमा त्यो प्रब्लम आउनु। जस्तै कि सेलिब्रिटीकै कुरा गरौँ, यो इन्डियन सेलिब्रिटीकै कुरा गर्दाखेरि यही यो पनि देखिन्छ कि डेभलप वान्स आइडेन्टिटी।
उसको हिजै मैले एउटा ट्विटमा हेरेँ, एउटा डिरेक्टरले बर्थडे विस गरेको थियो कि 1 साल कि 2 साल पहिले सुशान्त सिंहलाई। अनि त्योमा उसले रिप्लाईमा के दिएको थियो कि थ्याङ्क्स, तर बट गिभ मी चान्स इन वन अफ योर फिल्म, आप मुझे कोही फिल्ममा चान्स दे दे, यस्तो गरेर भनेको थियो। पर्सनली द्याट ऊ सेलिब्रिटी भएर पनि स्ट्रगल गरिरहेको थियो त्यो फेजमा, र अरू पनि मिडियामा धेरै कुराहरू आइरहेछन्, त्यतातिर नजाउँ। तर यी केसहरूमा यो खासमा ऊ डिप्रेसनमा र हाम्रो रिजनमा डाटाले हेर्ने हो भने वर्ल्ड वाइड त्यो डाटा थियो कि अलमोस्ट 1 million, इट मिन्स 10 लाख पिपुल एनुअली त्यो एटेम्प्ट गर्छन् मेन्टली हेल्थको कारणले। अनि त्यसपछि 30% अफ सुसाइड जुन वर्ल्ड वाइड हुन्छन् त्यसमा इन्डिया र चाइना जुन एसियामै पर्छन् त्यसमा मात्रै अकर हुन्छन्। र सुसाइड ग्लोबली एज फलो गर्ने हो भने 55% अफ पिपल्स आर इन बिट्विन 15 to 44, यो पहिले पनि मैले भने। अनि त्यसपछि 45% पिपल 45 एज ओभरका हुन्छन्। र यसमा के एउटा कारण देखिन्छ कि जुन बेसिक ब्याकग्राउन्ड देख्ने हो भने अनम्यारिड आर मोर सस्पिटेबल टु मेन्टल हेल्थ इलनेस एन्ड दिस फाइनल फेज जुन हामीले सुसाइड भन्छौँ त्यो सबैमा अनम्यारिडहरू बढी। र यो जुन 15 to 44 एज हो यसमा बढी अहिले पनि अनम्यारिड भएकाले, र त्यो कारणले यो डाटा इन्क्रिज भएको। जस्तै कि 44 पछि या म्यारेज पछि त्यसको चिल्ड्रेन दे हेभ मिनिङ इन देयर लाइफ, र उनीहरू हत्तपत्त त्यो लाइफलाई इन गर्न खोज्दैनन्। तर जुन हाम्रो यो एडल्ट एज जुन कि एडोलेसेन्ट एज, इट मिन्स 15 पछिको एज र त्यसपछि 34 40 यो एजमा धेरै चान्स यसको हुन्छ। र यसमा यो बारेमा डिस्कस गर्नु, सर्फेसमा ल्याउनु धेरै इम्पोर्टेन्ट पनि हो। र अर्को कुरा जस्तै कि नेपाल पब्लिक हेल्थ सिस्टमले के भन्छ कि डाटाले कि 5000 नेपालीज किल देमसेल्फ एभ्री इयर, यो फेरि पुलिसकै डाटा हो, जुन यो कुनै सर्वे अर्को होइन, जुन पुलिसमा जाहेरी हुन्छ नि कि फलानुको यस्तो गरी आत्महत्या भयो भनेर, त्यो 5000 केसहरू रजिस्टर्ड हुन्छन्। र ती रजिस्टर्ड केसमा हेर्ने हो भने 20 टाइम्स बडीले एटेम्प्ट गर्छन्, यानि कि कति भयो त 25,000 केस त सर्फेसमै मेन्टली इलनेस देखिन्छ, र त्योभन्दा केसेसहरू धेरै हाई पनि होलान्। र वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भन्छ त नेपालकै डाटाहरू हेर्दाखेरि 7th हाइएस्ट सुसाइड रेट हाम्रो कन्ट्रीमा छ भनेर। त्यसपछि अर्को हेर्ने हो भने यही छ, मोस्ट अफ पिपुलले किन गर्छन् भने धेरै ठाउँमा हेर्दाखेरि डिप्रेसन र अरू मेन्टल इलनेस नै कारण छ भनेर भन्छन्। कुनै अरूभन्दा फिजिकल टर्चरहरू भन्दा नि मेन्टल जुन इलनेस छन् र डिप्रेसन, यी कारणले गर्दाखेरि र अरू यी कारण पुवर मेन्टल कन्डिसनहरूले गर्दाखेरि यो एटेम्प्ट गरेको पाइन्छ। अब जुन अर्को कुरा हेर्ने हो भने मेथड्स इन नेपाल कसरी यिनीहरूले गर्छन् भने सर्ट यो भन्न चाहेँ मैले कि यो सबै प्रोभिन्स वाइज हेऱ्यो भने प्रोभिन्स 1 प्रोभिन्स 2 सबै डाटा यस्ता छन्। तर मोस्ट अफमा यो रेडमा जुन छ नि यो ह्याङ्गिङ वे अफ इन्डिङ लाइफ त्यो धेरै हाई देखिन्छ, मेलमा पनि र फिमेलमा पनि। जस्तै कि मेरै प्रोभिन्सको कुरा गर्दाखेरि यहाँ 254 र 260 छ, हाफ एन्ड हाफ रेसियो दे इन्ड एनुअली। र अरू जुन पोइजनिङको केस अनि अदर थोरै छन्, तर यो ह्याङ्गिङ धेरै हाई देखिन्छ। अहिले पनि जुन सेलिब्रिटीको डेथ भयो त्यो यही कज जुन रेड लाइनमा छ त्यहीले भएको थियो। अब जस्तै कि पाइलट सर्वेले के फाइन्ड आउट गर्यो कि 3.4% अफ द पिपल को सुसाइडल टेन्डेन्सी हुन्छन्, र एक्सेप्ट पाटन हस्पिटल भिक्टिम आर अफ द सुसाइड रिसिभ नो मेन्टल काउन्सिलिङ। स्टेट जुन हेर्ने हो भने हाम्रो कन्ट्रीमा कस्तो फेसिलिटी छ भने पाटनको मेन्टल हस्पिटल एउटा छ, अनि अरू ठाउँमा जस्ट फिजिकल फेसिलिटीहरू छन् तर मेन्टली खासमा त्योभन्दा राम्रो र त्यतिको कहीँ पनि अरू ठाउँमा एभाइलेबल छैनन्। र स्टिल मेन्टल जुन हेल्थ छन् त्यसलाई स्टिग्माको रूपमा फलानु को मेन्टली बिग्रियो अरे त्यसमा नराम्रो पनि मान्ने, हात काटियो या हात क्यान्सर भयो भने केही छैन, तर मेन्टली ऊ डिप्रेस छ भने धेरै थाहा पनि हुन्न र अलि सबै के भएको यसको लाइफ नराम्रो छ या केही प्रब्लम आयो भनेर भनिदिन्छ। जज गरिदिने पिपल युज टु जज एन्ड यो ट्रेन्ड अहिले पनि हाम्रोमा पनि छन्। र अर्को मोस्ट अफ द पिपल क्यानट एसेस टु काउन्सिलिङ र ट्रिटमेन्ट, र त्यसमा के रिजन हो त 0.13 साइकेट्रिस्ट पर 1 लाख पिपल। कन्ट्रीमा जुन साइकोलोजी पढ्ने या
त्यो बारेमा परामर्शदाताको धेरै खाँचो छ, त्यो कारणले पनि यो भएको डाटाहरूले देखिन्छ। अब नेप्लिज लको कुरा गर्ने हो भने नेपाल्स ल क्लासिफाइज सुसाइड एन्ड एबेटिङ सुसाइड एज क्राइम, सो आर प्रायोरिटी फिगरिङ आउट क्रिमिनल एलिमेन्ट अफ द केसेस। यो सुसाइडलाई गभर्मेन्टले या लले के भन्छन् कि यो एउटा क्राइम हो। ल अब क्राइम हो, अब क्राइमलाई इन्ड गर्न जेनरली पुलिसले के गर्छन्, अरू केसमा त्यो जसले क्राइम गर्यो त्यसलाई समात्ने। अब सुसाइड गरिसकेपछि कसलाई समात्ने? इभेन द वान हु डु द सुसाइड इज अलरेडी आउट। अब कसलाई, त्यो कारणले यो कम्प्लेक्स हुन जान्छ कि। र नेपाल पुलिस इज ओन्ली इन्टिटी जसले कि डेथ विथ सुसाइड यिनीहरूलाई डिल गर्ने गर्दछ र यसलाई क्रिमिनलिटी एक्टको कारणमा दिने गर्दाखेरि यो अलि यसको फाइन्डिङ आउट के कज थियो, अब किन भयो, त्यसलाई कम कसरी गर्ने भनेर, अब कोही को डेथ भयो अब कसरी त्यसलाई त समात्न जाने होइन, त्यसको फ्यामिली मेम्बरलाई नि समात्ने होइन। बरु त्योभन्दा पहिले उसको सिचुएसन, उसको फ्यामिली मेम्बर या अरू जुन काउन्सिलिङबाट सुधार्न सकिन्थ्यो। तर फाइनल फेजमा गइसकेपछि मेन्टल हेल्थ वी हेभ नो अप्सन। अब डिप्रेसनको कुरा गर्दाखेरि जुन जेनरली दुईटा छन्, बिङ डिप्रेस्ड एन्ड डिप्रेसन। बिङ डिप्रेस्ड के हो कि जस्तै कि आई वाज एक्सपेक्टिङ अ गिफ्ट फ्रम माई वान अफ द फ्रेन्ड अन बर्थडे, उसले दिएन मलाई गिफ्ट, म अलि लो भयो मुड, मलाई नराम्रो लाग्यो, कसैले मलाई गाली गरिदियो, मलाई नराम्रो लाग्यो, अनि हामीले स्ट्याटसमा लेख्ने गर्छौँ आई वाज डिप्रेस्ड बाई दिस द्याट, माई रिजल्ट वाज वेन्ट आउट ब्याड। त्यो बिङ डिप्रेस्ड हो। तर जुन यो डिप्रेसन भन्ने कुरा छ इट इज लङ टर्म, र यो क्लिनिकल डिप्रेसन भनेको कि मेन्टली जुन लङ टर्ममा जान्छ, मिनिमम 2 विकसम्म यो रिकभर गरिरहेको हुन्छ कुनै पनि पर्सनलाई। र त्यो पर्सनले मेन्टली जुन यो डिप्रेसिङ, सिम्पली फिजिकल लमै हेर्ने हो भने डिप्रेस गरिरहेको हुन्छ कि कन्टिन्युसली त्यही थट रिकल गर्ने, र यसका धेरै सिम्टमहरू छन्। र यो जेनरली मुड लो हुने र डिप्रेस हुनुमा धेरै डिफ्रेन्स छ, र त्यो हामीले फाइन्ड आउट आफैले पनि गर्नु पर्यो, र कोही अरू पनि डिप्रेसन भने थाहा पाउनुको लागि यो हामीले हेर्न सक्छौँ। अब यसको सिम्टमहरूको कुरा गर्ने हो भने जस्तै कि सबभन्दा पहिले लस अफ एपेटाइट, अर्को कि स्लिप, राम्ररी निद्रा नआउने, जसले लो मुड हुने, अनि त्यसपछि आफूलाई वर्थलेसनेस लाग्ने, जस्तो कि म केही पनि आफ्नो संसारमा कोही छैन मेरो, जस्ट आइएम म नभए नि भइदियो हुन्थ्यो, त्यसपछि मेरो को काम छ र के काम छ र मलाई कसैले के हेरचाह गर्दैन, मलाई कसैले केयर गर्दैन, यी जस्ता अनेकौँ थटहरू आउनु, वर्थलेसनेस, त्यसपछि स्लिप साइकल डिस्टर्ब भएको, एपेटाइट भोक नलाग्ने, राम्ररी एपेटाइट नहुने, अनि त्यसपछि अर्को कि जुन हामीले गरिरहेका काम हुन्छन् जस्तै कि हाम्रो वर्क होस् या स्टडी होस्, ती वर्क र स्टडीमा हामीलाई मन लाग्ने, अनि त्यसपछि अर्को कुराहरू जुन विभिन्न थटहरू आइराख्ने कि, अनि त्यसपछि मेन्टली हेडेक कति वेमा देखिन्छन्। अनि अर्को अब यीहरू भयो हामीले हेर्ने बाहिरबाट सिम्टम या पर्सनली एनालाइज गर्ने, तर क्लिनिकल पनि केही सिम्टम्सहरू छन्, जस्तै कि क्लिनिकली या माइक्रोस्कोपिक लेभलमा हेर्ने हो भने सर्कसली जुन साइकेट्रिस्टहरूले फाइन्ड आउट गर्नेहरू, जस्तै कि सर्केडियन रिदम, बायोलोजिकल क्लकमा एफेक्ट पार्छ क्या यसले, जस्तै कि टाइममा निद्रा नलाग्ने, टाइममा 1 बजे राति उठेर अनि आफू सोच्न थाल्ने वाइ एम हियर, आई वान्ट टु इन दिस अल दिज, यी सबै थटहरू। अनि सर्केडियन जुन हाम्रो बायोलोजिकल क्लक छ, टाइममा जुन कुराहरू बायोलोजिकली हाम्रो भइरहेको सबै यताउति हुन्छन्। र अर्को ब्रेनमा हेर्ने हो भने फ्रन्टल लोब श्रिङ्क हुन्छन् साइजमा, र हिपोक्याम्पसको भोल्युम लो हुन्छन्, जस्तै कि त्यसको साइज अलि सानो भइदिने र फ्रन्टल लोब पनि श्रिङ्केज भइदिन्छन्, मिन्स सानो भइदिन्छ कि यदि लङ टर्ममा डिप्रेसन भयो भने। अनि त्यसपछि सेरोटोनिन हर्मोनहरूको कुरा गर्ने हो भने यो सेरोटोनिन, नोरिपेनेफ्रिन, डोपामिन यिनीहरूको लेभलमा इम्ब्यालेन्स आइदिन्छ कि, अनि त्यो भयो। अनि यही मैले एउटा कुरा जोड्न चाहेँ, जस्तै कि मैले अस्ति पनि भनेको थिएँ कि हर्मोनल सिस्टमलाई स्पिरिचुअलिटीमा इनर्जी सिस्टम पनि भनिन्छ, र त्यसले हामीलाई कन्ट्रोल गर्ने होइन, रेगुलेट गर्ने हो। तर यी हर्मोनहरू इम्ब्यालेन्स भएर के भइदिन्छ कि डिप्रेसनको स्टेटमा मान्छेलाई कन्ट्रोल गर्न थाल्छ यी हर्मोन्सहरूले, देयर एक्सिडेन्ट्स ह्यापन। जस्तै कि कुनै पनि नर्मल केसमा कसैलाई त्यो हामीले भन्नु कि होइन म तिमीलाई मारिदिन्छु, उसले आफै पनि एजिटेट गर्लान्, अनि उसको एन्टिबडिजले यदि माइक्रोब्सहरू गयो भने सबै खतम पारिदिलान्। तर यो हर्मोनहरू इम्ब्यालेन्स भएर के भइदिन्छन् कि एट इन यस्तो स्टेट पनि आउँछ कि अ पर्सन जस्ट वान टु इन हिज अर हर लाइफ, त्यो भनेको हर्मोनल र इनर्जी लेभलको इम्ब्यालेन्स हो।
अनि त्यसपछि अब डिप्रेसनमा एउटा त्यसले के देखाएको छ कि यदि त्यसलाई हेल्प हामीले गरेनौँ भने, यदि नर्मली उसलाई छोडिदियो होइन हेल्प माग्न भने, एउटा डिप्रेस्ड पर्सनले हेल्प माग्नलाई जाँदाखेरि 20 इयर लाग्दो रहेछ कि आफैमा उसले भन्यो होइन मलाई डिप्रेसन छ मलाई हेल्प गरिदियो भनेर भन्दैन कि नर्मली डाटाले के भन्छ कि इट विल टेक 20 इयर्स सेल्फ कमिट गर्न अनि अरूलाई भन्न धेरै गाह्रो हुन्छ त्यो स्टेटमा। अनि त्यसपछि यसको त्यसै गरी जुन गभर्मेन्टले या अरू संस्थाहरूका यी हटलाइन नम्बरहरू छन् त्यसमा कन्ट्याक्ट गरेर परामर्शहरू लिन सकिन्छन्। अनि त्यसपछि यसको अप्सनहरू या सोल्युसनहरू के होला नि त सबभन्दा पहिले र इम्पोर्टेन्ट म आफै पनि देख्छु कि फ्रेन्डसिप अनि त्यसपछि त्यसमा ट्राई टु टक एकछिन हो त। अनि त्यसमा सबभन्दा इम्पोर्टेन्ट के देखिन्छ कि त्यो पर्सनसँग सबभन्दा पहिले कुरा गर्नु पर्यो कि अब त्यो जुन वेमा हुन्छन् कि अब एडल्ट फेजमा मैले भने जस्तै 15 to 44 मा बडी यो केस देखिन्छ मेन्टल हेल्थको, त्यो केसमा फेरि प्यारेन्ट्ससँग हामी कन्सल्ट त्यति गर्दैनौँ। त्यो केसमा के हुन्छ कि फ्रेन्डसिपको धेरै इम्पोर्टेन्ट हुन जान्छन्। तिनीहरूले त्यो टाइम टु टाइम त्योसँग कुरा गर्न अनि त्यसपछि त्यो कुराहरूमा तिनीहरूलाई हेल्प गर्ने यो ट्राई टु टक र कन्भर्सेसन धेरै इम्पोर्टेन्ट हो यो इन गर्नलाई। र अर्को यसको अप्सनहरू के छन् कि जस्तै कि आफ्नो हबीहरूमा ध्यान दिने, अनि त्यसपछि अर्को के जस्तै कि आफूले के गर्न सक्छु त मेरो हबी के हो त्योमा ध्यान दिँदाखेरि पनि, अनि त्यो वेमा आफ्नो जुन फिलिङ्सहरू छन् जस्तै कि कज अफ डिप्रेसन कम्प्लेक्स हुन्छन् र ती सबैलाई मैले जस्तै कि मलाई उसले यस्तो गर्यो, मेरो प्यारेन्टले मलाई माया गरेन, उसले गाली गरिदियो, सर्टेन मेरो ब्रेकअप भयो अर समथिङ एल्स रिलेसनमै अप एन्ड डाउन भयो, त्यो सबैलाई मानौ हामीले लेख्न सक्छौँ लिट्रेचर वेमै, ड्रइङ बनाएर गर्न सक्यो। यी सबै कुराहरूले के गर्छन् कि त्यो टेन्सन इन त हुँदैन प्रब्लम, तर एट पर्सनल लेभल किनकि डिप्रेसन हाम्रै भित्रबाट आएको कारणले त्यो सबै हामीले एउटा भमिक वेमा गरिसकेपछि त्यो धेरै हदसम्म मेन्टल टेन्सन जुन हुन्छ भित्र त्यो रिलिज हुन्छ। अनि अर्को वे स्पिरिचुअलिटीतिर अब जस्तै कि रिलिजियस एक्टहरू अनि अफरिङ्स टेम्पलतिर जाने, आफू एक्लै हिँड्ने, अनि त्यसपछि नेचरमै रमाउने, यी सबै कुराहरूले गर्दाखेरि लङ टाइम अब एउटै कुराहरूमा थटमा नदिइकन त्यो गर्दाखेरि पनि धेरै हदसम्म यो इन भएको जस्तो देखिन्छ। र अर्को यसको फाइनल हो होप, हबी पनि अनि होप नहार्ने। अनि त्यसमा एउटा मैले लाइन फेला पारेको थिएँ जस्तै कि एउटा 30 इयर्ससम्म डिप्रेस हुनुभएकोले के भन्नुभएको छ कि यदि त्यो रोक्ने होइन कि कसैले भन्छ नि कि म त्यो बेला भएको भए उसको ठाउँमा भएको भए म यो गर्थिनँ, म यो गर्थेँ, म यस्तो गर्थिनँ, पोजिटिभ जान्थेँ। तर उहाँले के भन्नुहुन्छ त्यो रिप्लाईमा कि तिमी त्यो बेला थिएनौ र जसले सुसाइड गर्छ तिमीले सुसाइड गरेछैनौ, तिमीले त्यसको प्रब्लम थाहा पाउन सक्दैनौ। र उहाँले के सजेस्ट गर्नुभएको छ कि यो डिप्रेसन के हो कि एउटा सी जस्तो हो कि, र सीमा जुन टाइड वेभ हुन्छ नि करेन्ट, त्यसको चाहिँ तिमीले जति अपोजिटतिर जान खोज्छौ त्यसमा आउट हुनु त्यति त्यसले आफैमा लास्टमा आफै थाकेर छोडिदिन सक्छ। त्यो कारणले उहाँले के भन्नुभएको छ कि लेट गो विथ द फ्लो, अनि एटलिस्ट टाइमको वेट गर, जुन बेला त्यो सीले आफै तिमीलाई एउटा सिसोरतिर ब्याङ्कतिर धकालिदिन्छ। त्यो रेसिस्ट गर्ने नै होइन। अनि एज अ फ्रेन्ड हामीले पनि त्योलाई वी क्यानट सल्भ द प्रब्लम बट एटलिस्ट वी क्यान रिड्युस देम, र त्यो गर्नु पर्यो। जस्तै कि सजेस्ट गर्नु परेन, लेट्स लिसन द पर्सन, अनि त्यसपछि सुनिदिने मात्रै, अनि त्यसले पनि धेरै हदसम्म त्यो गर्छन्। यति मेरो भनाइ थियो। अब केही कसैलाई भन्नु छ भने मा सफर गरिसकेपछि त्यो अरूलाई थाहा हुन्न कि जसले ट्रिट नराम्ररी गर्यो या केही गर्यो त्यो लेभलमा त्यो पुग्दैन। अनि सफर हामी भित्रैबाट आफै गरेर हुन्छौँ, अब त्यसलाई कसले भन्नु छ, अब भन्दाखेरि नि बुझ्दैनन्। त्यो कारणले आफ्नो आर्टतिर, आफ्नो वे अफ लाइफलाई अनि त्यो ट्याकल गर्नेतिर लाग्ने कि अब उसले मलाई नराम्रो गर्यो, अरूले सर्टेनमा लस भयो, जब लस भयो, या सर्टेन मैले एकाडेमिकली नराम्रो गरेँ भन्दा नि त्यसलाई या त लेखेरै हुन्छ त्यो लेख्ने अनि च्यातेर फालिदिने सर्टेन वेहरू। अनि प्लस फ्यामिली मेम्बरसँग चाइल्डहरूसँग टाइम बिताउँदाखेरि नि आफ्नो लाइफमा यदि मिनिङ कसैले गुमाएनन् भने त्यसले इन गर्दैन, र मेन्टल हेल्थ आफै सुध्रिन जान्छन् कि फ्यामिली मेम्बरहरूसँग, सानो बच्चाहरूसँग खेल्न थाल्ने कि उनीहरूको हेबिटहरू हेर्दाखेरि नि आफै लाइफको इम्पोर्टेन्स अनि प्लस लाइफमा मिनिङ आउन थाल्छ। र यो खासमा एडल्टमा देखिने गरेको मेन्टल हेल्थ धेरै कम्प्लेक्स पनि हो। अनि हामी
खासमा त्यति फ्यामिलीसँग नि बोलेको यो फेज हुन्छ र फ्रेन्ड्स बाहेक हामी कोहीसँग बोल्दैनौँ, त्यो कारणले फ्रेन्ड्स नै यो स्टेटमा इम्पोर्टेन्ट छ नि त। त्यहीसँग आफ्नो वेहरू सेयर गरेर अनि त्यसपछि यसलाई ट्याकल गर्न सकिन्छ। भन्नलाई सानो हो तर फेरि यो बिग भइसकेपछि इन्ड अफ लाइफसँग नि जान सक्छ र त्यो जसले इन गरेर त्यो विक हो भनेर भन्न सकिन्न है। त्यही कारणले अरूको कुरा सुनौँ, आफ्नो कुराहरू सेयर गर्ने, त्यही म भन्छु। हामी नेक्स्ट स्टार्ट भएपछि शनिबार गीत सुन्छौँ। अहिलेलाई म एउटा मुक्तक सुनाउन गइरहेको छु। मेरो मुक्तक यसरी छ, प्रायश्चित भन्ने टपिक छ। घडीको सुई रोकिए पनि समय रोकिँदैन, घडीको सुई रोकिए पनि समय रोकिँदैन। गगनचुम्बी भएर के हो, गगनचुम्बी भएर के हो, क्षितिजमा विमान ठोकिँदैन। आत्मादेखि प्रायश्चित नगर्ने हो भने, आत्मादेखि प्रायश्चित नगर्ने हो भने धन खर्चेर मात्र पाप चोकिँदैन, धन खर्चेर मात्रै पाप चोकिँदैन।